यो भिडियोमा आज हामी के गर्छौं भने सेल्फ इन्डक्टेन्स र म्युचुअल इन्डक्टेन्सको बारेमा के गर्छौं डिटेलमा कुराकानी गर्ने छौं है। एउटा छ सेल्फ इन्डक्टेन्स, अर्को छ म्युचुअल इन्डक्टेन्स है। फर्स्टमा हामी सेल्फ इन्डक्टेन्सको बारेमा छलफल गरौँ है। सेल्फ इन्डक्टेन्स भनेको के हो भने यो एउटा कोइलको प्रोपर्टी हो। कोइलको प्रोपर्टी भनेको कस्तो भन्नुहुन्छ भने यहाँ एउटा कोइल छ है, कोइल भनौं अथवा इन्डक्टर भनौं, यसलाई सोलेनोइड जस्तो एउटा के छ कोइल छ, एउटा सोलेनोइड हो। के भो यहाँदेखि हामीले पास गरायौं के करेन्ट आई पास गरायौं है। करेन्ट आई पास गराउँदाखेरि यो कोइलको एउटा यस्तो प्रोपर्टी छ कि यो करेन्ट कन्स्टेन्ट छ भने है, दिस करेन्ट इज कन्स्टेन्ट। कन्स्टेन्टको मिनिङ के हो? टाइम अनुसार यो करेन्ट चेन्ज भएको छैन है। करेन्ट टाइम अनुसार चेन्ज भएको छैन भने यो आई अमाउन्ट नै करेन्ट निस्किन्छ बाहिर हो। यो इन्डक्टरले यसलाई न अपोज गर्छ न के गर्छ सपोर्ट गर्छ। बट यो करेन्ट चाहिँ जुन हामीले सप्लाई गरेको करेन्ट छ, यो करेन्ट चाहिँ के छ भने इन्क्रिजिङ छ अथवा डिक्रिजिङ छ विथ रेस्पेक्ट टु टाइम। विथ रेस्पेक्ट टु टाइम यो करेन्ट चाहिँ आइदर इन्क्रिजिङ छ अर डिक्रिजिङ छ भने के हुन्छ भने भनेको करेन्ट त टाइम अनुसार के भयो चेन्ज भयो नि त। करेन्ट टाइम अनुसार चेन्ज भयो। टाइम अनुसार कसरी चेन्ज भयो? कि बढ्दैछ कि घट्दैछ। यदि यो करेन्ट बढ्दैछ भने के हुन्छ भने यो कोइलमा एउटा करेन्ट प्रोड्युस हुन्छ है। यदि यो बढ्दैछ अथवा घट्दैछ भने यो कोइलमा एउटा करेन्ट प्रोड्युस हुन्छ जुन करेन्टको नाम हो सेल्फ इन्ड्युस्ड करेन्ट। सेल्फ के इन्ड्युस्ड करेन्ट। यो सेल्फ इन्ड्युस्ड करेन्टले चाहिँ के गर्छ भने यो बढ्दैछ भने यो करेन्ट बढ्दैछ भने यसलाई अपोज गरिदिन्छ, यसलाई घटाइदिन्छ, यसलाई डिक्रिज गरिदिन्छ है यो सेल्फ इन्ड्युस्ड करेन्टले। यदि यो करेन्ट घट्दैछ भने यो हामीले पठाएको करेन्ट चाहिँ टाइम अनुसार घट्दैछ भने यसले के गरिदिन्छ बढाइदिन्छ, करेन्टलाई बढाइदिन्छ है। यसरी यो सेल्फ इन्ड्युस्ड करेन्टले यो करेन्ट बढ्दैछ भने घटाइदिन्छ, यो करेन्ट घट्दैछ भने के गरिदिन्छ बढाइदिन्छ। यसरी सेल्फ इन्ड्युस्ड करेन्टको के हो यो प्रोपर्टी हो। यसरी इन्ड्युस भएको करेन्टलाई हामी के भन्छौं सेल्फ इन्ड्युस्ड करेन्ट। अनि यो फेनोमेनालाई के भन्छौं हामी सेल्फ इन्डक्टेन्स भन्छौं है। यो भनेको यो कोइलको इनबिल्ट है भित्रै भएको इन्टरनल के हो प्रोपर्टी हो। यो इन्टरनल प्रोपर्टी हो कोइलको है। सेल्फ इन्डक्टेन्स इज द प्रोपर्टी अफ अ कोइल बाइ भर्च्यु अफ व्हिच इट अपोजेस द ग्रोथ अर डिके अफ करेन्ट। भनेको बढ्दैछ भने यो करेन्ट टाइम अनुसार बढ्दैछ भने यो के हुन्छ घट्छ, यो घट्दैछ भने के हुन्छ बढ्छ। डाइरेक्सन अफ सेल्फ इन्ड्युस्ड करेन्ट हेर्दाखेरि यसरी त हामीले के छ यो सोलेनोइड छ, यसमा करेन्ट के हुँदैछ आई जाँदैछ विच इज चेन्जिङ विथ टाइम है। यो करेन्ट आई चाहिँ के छ टाइम अनुसार चेन्ज भइरहेछ भने के हुन्छ भने यो कोइलमा पनि के हुन्छ एउटा करेन्ट प्रोड्युस हुन्छ है। त्यो करेन्ट प्रोड्युस जुन भएको छ त्यसलाई भन्छौँ हामी सेल्फ इन्ड्युस्ड करेन्ट है। अनि यो फेनोमेना हो सेल्फ इन्डक्सन। अब के हुन्छ भने यो करेन्ट आई जाँदैछ यो डाइरेक्सनमा है एन्ड इट इज इन्क्रिजिङ। यसलाई हामी यहाँ लेखौँ है। व्हेन करेन्ट आई इज इन्क्रिजिङ, यो करेन्ट आई इन्क्रिजिङ भएको छ, इन्क्रिज छ भने बढ्दैछ भने के हुने भयो भने डाइरेक्सन अफ करेन्ट। डाइरेक्सन अफ करेन्ट कस्तो हुने भयो? सेल्फ इन्ड्युस्ड करेन्टको डाइरेक्सन यताबाट यता हुने भयो। यो यताबाट यता जाँदैछ भनेपछि अपोजिट डाइरेक्सनबाट आउनु पर्यो, किनकि यो बढ्दैछ भने सेल्फ इन्ड्युस्ड करेन्टले के गर्छ भने यसको म्याग्निट्युडलाई घटाउने कोसिस गर्छ। भनेको यसले अपोज गरिदिने भयो, यसको डाइरेक्सन र यसको डाइरेक्सन जस्ट अपोजिट हुने भयो। अनि अर्को कुरा अर्को कन्डिसन के छ भने इफ दिस आई इज डिक्रिजिङ, यो आई डिक्रिज भइरहेको छ भने यो आईलाई चाहिँ सेल्फ इन्ड्युस्ड करेन्टले के हुने भयो बढाइदिने भयो। बढाउनको लागि के हुनुपर्छ यसको डाइरेक्सन र यहाँ इन्ड्युस भएको करेन्टको डाइरेक्सन के हुनुपर्छ सेम हुनुपर्छ। यसरी सेल्फ इन्ड्युस्ड करेन्टको डाइरेक्सन हामी छुट्याउन सक्छौं है। यदि यो बढ्दैछ भने डाइरेक्सन के हुन्छ अपोजिट हुन्छ यता सेल्फ इन्ड्युस्डको। यो करेन्ट भनेको चाहिँ यो इन्डक्टरमा इन्ड्युस भएको करेन्ट हो है। यो करेन्ट र यो करेन्ट डिफरेन्ट हो। अब
यो आई करेन्ट घट्दैछ भने चाहिँ के हुने भयो सपोर्ट गर्नु पर्यो यो घट्दैछ भने त बढाउनु पर्यो बढाउनको लागि के हुनु पर्यो डाइरेक्सन के हुनु पर्यो सिमिलर हुनु पर्यो यो करेन्टको डाइरेक्सन र यो सेल्फ इन्ड्युस करेन्टको डाइरेक्सन के हुनुपर्छ सेम हुनुपर्छ सेल्फ इन्डक्टेन्सको रिजन हेर्दा चाहिँ के हो भने रिजनतिर जाउँ हामी यो करेन्टलाई चेन्ज गराइरहेको छौँ है करेन्टलाई घटाइरहेको छौँ अथवा बढाइरहेको छौँ भने करेन्टलाई बढाएको केस हेरौँ आई इन्क्रिज भयो आई इन्क्रिज हुने बित्तिकै के भयो भने यो जुन छ नि यो भनेको के हो करेन्ट क्यारिङ कन्डक्टर भयो करेन्ट क्यारिङ कन्डक्टरले आफ्नो वरिपरि के गर्छ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ इट इज ओभियस है अब के छ भने यो कोइलमा म्याग्नेटिक फ्लक्स के हुन्छ लिङ्क्ड हुन्छ म्याग्नेटिक फ्लक्स जेनेरेट हुन्छ हो यो म्याग्नेटिक फ्लक्स फाइ भयो यो करेन्ट इन्क्रिज भयो भने म्याग्नेटिक फ्लक्स पनि के हुन्छ इन्क्रिज हुन्छ है विच इज लिङ्क्ड विथ दिस कोइल यो कोइलमा जुन लिङ्क भएको म्याग्नेटिक फ्लक्स छ त्यो पनि के हुने भयो बढ्ने भयो म्याग्नेटिक फ्लक्स बढेपछि के हुन्छ म्याग्नेटिक फ्लक्स बढेपछि इएमएफ इन्ड्युस हुन्छ हो इएमएफ इन्ड्युस हुन्छ इएमएफ इन्ड्युस हुनु भनेको के हो इएमएफ इन्ड्युस हुनु भनेको के हो करेन्ट इन्ड्युस हुनु हो अब यो करेन्ट केमा इन्ड्युस हुन्छ यो करेन्ट भनेको यो कोइलमा इन्ड्युस हुन्छ यो कोइलमा जुन यो करेन्ट इन्ड्युस भएको छ यसलाई भन्छौँ हामी सेल्फ इन्ड्युस करेन्ट यसरी चाहिँ के हुने भयो यो करेन्टको भ्याल्यु चाहिँ टाइम अनुसार बढ्दैछ भने के हुने भयो म्याग्नेटिक फ्लक्स के हुने भयो बढ्ने भयो विच इज लिङ्क्ड विथ दिस कोइल यो कोइलमा लिङ्क भएको म्याग्नेटिक फ्लक्स के हुने भयो चेन्ज हुने भयो चेन्ज भइसकेपछि त फेराडेजले के भन्छ इएमएफ प्रोड्युस हुन्छ इएमएफ प्रोड्युस कहाँ हुन्छ यो कोइलमा इएमएफ प्रोड्युस हुने भयो यो इएमएफ यो कोइलमा प्रोड्युस भएपछि यो कोइलमा के पनि प्रोड्युस हुन्छ अब करेन्ट पनि प्रोड्युस हुन्छ हो यसरी चाहिँ सेल्फ इन्डक्टेन्स हुने हो है दिस इज द फेनोमेना अफ सेल्फ इन्डक्टेन्स अब यो कोइल छ यो कोइलमा के छ यो आई चेन्जिङ छ भने यो यहाँनिर एन नम्बर अफ टर्न्स छ यो कोइलमा कति नम्बर अफ टर्न्स छ एन नम्बर अफ टर्न्स छ टोटल भनेको है सपोज म्याग्नेटिक फ्लक्स लिङ्क विथ दिस सिङ्गल कोइल यो सिङ्गल कोइलमा म्याग्नेटिक फ्लक्स चाहिँ कति छ भने फाइ छ है म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ सिङ्गल कोइलसँग म्याग्नेटिक फ्लक्स कति छ फाइ छ भने टोटल म्याग्नेटिक फ्लक्स कति हुन्छ टोटल म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ दिस सोलेनोइड कति हुन्छ इज इक्वल टु एन फाइ हुने भयो है यसलाई मैले फाइ टीले डिनोट गर्दै है टोटल म्याग्नेटिक फ्लक्सलाई केले फाइ टीले डिनोट गर्दै भनेपछि के हुने भयो भने जुन यो म्याग्नेटिक फ्लक्स छन् यो लिङ्क्ड भएको यो म्याग्नेटिक फ्लक्स चाहिँ आई बढ्दाखेरि म्याग्नेटिक फ्लक्स पनि बढ्छ टोटल यो करेन्ट घट्दाखेरि के हुन्छ म्याग्नेटिक फ्लक्स पनि घट्ने भयो इट मिन्स टु से द्याट फाइ टी इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट फाइ टी के हुने भयो डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हुने भयो भनेपछि फाइ टी इज इक्वल टु एलआई ले मैले लेख्दै है एल इज अ कन्स्टेन्ट यसलाई हामी के भन्छौँ भने कोएफिसिएन्ट अफ सेल्फ कन्डक्टेन्स कोएफिसिएन्ट अफ सेल्फ कन्डक्टेन्स अब यसरी टोटल म्याग्नेटिक फ्लक्स इज इक्वल टु कति हुने भयो एलआई हुने भयो वेयर एल इज कोएफिसिएन्ट अफ सेल्फ कन्डक्टेन्स हियर according to Faraday's second law Faraday's second law ले के भन्छ भने इन्ड्युस इएमएफ जुन त्यो कोइलमा छ नि यो कोइलमा कति करेन्ट इएमएफ चाहिँ इन्ड्युस हुने रहेछ त यो इन्ड्युस इएमएफ को भ्यालु हुन्छ E इज इक्वल टु माइनस डी फाइ बाई डिटी यो फराडे सेकेन्ड ल हो है दिस इज टोटल म्याग्नेटिक फ्लक्स टोटल म्याग्नेटिक फ्लक्स हामीसँग कति छ टोटल म्याग्नेटिक फ्लक्स इज माइनस डी एलआई बाई डिटी हियर एल इज कन्स्टेन्ट हामी एल लाई बाहिर निकाल्न सक्छौँ माइनस एल डिआई बाई कति हुने भयो डिटी हुने भयो है दिस इज द एक्सप्रेसन अफ इएमएफ इन्ड्युस्ड इन दिस कोइल यो कोइलमा कति इएमएफ इन्ड्युस्ड हुन्छ भन्ने कुरा केले दिन्छ माइनस एल डिआई बाई डिटीले दिन्छ दिस इज द एक्सप्रेसन है यो एक्सप्रेसन हो हाम्रो फाइनल के छ भने यहाँ सेल्फ इन्डक्टेन्स कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स छ नि कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स एल एल भनेको के छ भने टोटल म्याग्नेटिक फ्लक्स इज इक्वल टु एलआई एल भनेको के हुन्छ टोटल म्याग्नेटिक फ्लक्स डिभाइड बाई के भयो करेन्ट भयो अब यहाँ यसरी हेर्दाखेरि त हामीले एल इज डाइरेक्टली प्रोपोर्सनल टु टोटल म्याग्नेटिक फ्लक्स
एन्ड इन्भर्सली प्रोपोर्सनल टु करेन्ट जस्तो देखिन्छ है। बट एक्चुअल केसमा एल र फाइटी र आई को बीचमा प्रोपोर्सनालिटी रिलेसन हुँदैन है। एल चाहिँ यो दुईटासँग प्रोपोर्सनल गर्दैन, किनकि यो एल केमा डिपेन्ड गर्छ भने शेप एन्ड साइज अफ द कन्डक्टर है। इट डिपेन्ड्स अपन शेप एन्ड साइज अफ द कन्डक्टर, इट डज नट डिपेन्ड अपन टोटल म्याग्नेटिक फ्लक्स एन्ड करेन्ट। यो कसरी भने अब हामी हेर्छौँ, हाम्रो कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्सको डिपेन्डेन्सी हेर्दाखेरि यो फाइटी र आईमा जस्तो देखिन्छ, बट इन एक्चुअल केस यो फाइटी र आईमा डिपेन्ड गर्दैन, किनभने हामीसँग म्याग्नेटिक फ्लक्स छ जुन एउटा कोइलसँग रिलेटेड है। यो कोइलसँग रिलेटेड म्याग्नेटिक फ्लक्स जुन छ है, त्यसलाई मैले फाइ लेखेँ, एउटा मात्रै कोइलसँग, द्याट इज बी इन्टु ए। यो सबैलाई थाहा छ यो म्याग्नेटिक फ्लक्सको के हो, फर्मुला नै हो। यो टोटल म्याग्नेटिक फिल्ड हो है, टोटल म्याग्नेटिक फिल्ड यो केमा, सोलेनोइडमा। यो सोलेनोइडमा टोटल म्याग्नेटिक फिल्ड कति क्रिएट हुन्छ भनेर हामीले बायोटेन सबार्टलाई युज गरेर म्यु नट एनआई भनेर डेरिभेसन गरेको छ, द्याट इज म्यु नट एनआई इन्टु ए है। एरिया भयो यो सर्कुलर स्ट्रक्चरको। अब यहाँ हेर्नु त, म्यु नट एनआई बाई एल लेखेँ मैले, क्यापिटल एन बाई एल, किनकि दिस स्मल एन रिप्रेजेन्ट्स नम्बर अफ टर्न्स पर युनिट लेन्थ है। यो यहाँदेखि यहाँसम्मको लेन्थ एल छ, यो स्मल एन भनेको टोटल नम्बर अफ टर्न्स, टोटल नम्बर अफ टर्न्स पर युनिट के भयो, लेन्थ भयो नि त, इन्टु कति भयो, ए भयो। अब टोटल म्याग्नेटिक फ्लक्स भने के छ हाम्रो, एन फाइ हो, एन इन्टु म्यु नट एनआई बाई एल इन्टु ए। अब यहाँदेखि फर्दर गर्दा म्यु नट टाइम्स एन स्क्वायर आई डिभाइड बाई एल इन्टु ए हुने भयो हो। अब फाइटीको भ्यालु यहाँ लगेर रिप्लेस गरौँ त हामीले, फाइटीको भ्यालु यहाँ लगेर रिप्लेस गर्दाखेरि के हुने भयो, हाम्रो आउने भयो फाइटी इज म्यु नट टाइम्स एन स्क्वायर आई डिभाइडेड बाई एल इन्टु ए हुने भयो है। अनि मुनिपट्टि आई छँदैछ है, यहाँ मैले स्मल आई करेन्ट भनेको स्मल आई छ, सरी है क्यापिटल आई लेखेछु, स्मल आई छ। अब के हुने भयो, आई र आई क्यान्सल, आई र आई क्यान्सल हुने भयो, के हुने भयो, म्यु नट टाइम्स एन स्क्वायर एल इन्टु ए हुने भयो। ल हेर्नुहोस् त, अब त अघि यहाँ फाइटी बाई आई थियो नि, अब त सेल्फ इन्डक्टेन्स भनेको केमा डिपेन्ड गर्ने भयो त, यो डिपेन्ड गर्ने भयो म्यु नटमा हो, पर्मिएबिलिटी अफ फ्री स्पेसमा, अर्को केमा, एनमा, नम्बर अफ टर्न्समा, अनि केमा, एरिया अफ लुप, यो एरिया छ नि एउटा लुपको एरिया, यो एरियामा, यसको एरियामा, एन्ड लेन्थ, कति लामो हामीले के लिएको छ, कन्डक्टर, यो कन्डक्टरको लेन्थ कति छ, यसमा डिपेन्ड हुने भयो है। अब हामीले कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स एल को डिपेन्डेन्सी हेर्दाखेरि हामीले सिधै टोटल म्याग्नेटिक फ्लक्स र करेन्ट लेख्न मिल्दैन है, बिकज इट डज नट डिपेन्ड अपन बोथ है। यो दुईटामा डिपेन्ड गर्दैन, यो केमा डिपेन्ड गर्ने भयो, म्यु नटमा, एनमा, ए र एलमा डिपेन्ड गर्ने भयो है। अब हामीले यसरी यसलाई समराइज गरेर लेख्दाखेरि कसरी लेख्न सक्छौँ भने, हाम्रो एल छ म्यु नट टाइम्स एन स्क्वायर बाई एल इन्टु ए, भनेको दिस एल इज डाइरेक्टली प्रोपोर्सनल टु द पर्मिएबिलिटी अफ फ्री स्पेस म्यु नट, स्क्वायर अफ टोटल नम्बर अफ टर्न्स एन स्क्वायर, एरिया अफ क्रस सेक्सन क्यापिटल ए, एन्ड इट इज इन्भर्सली प्रोपोर्सनल टु लेन्थ अफ द कन्डक्टर। यो चारवटा कुरामा डिपेन्ड हुने भयो के, कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स एल है। यसरी हामी डिपेन्डेन्सी हेर्छौँ। आफ्टर सेल्फ इन्डक्सन है, हाम्रो अर्को टपिक छ म्युचुअल इन्डक्सन। सेल्फ इन्डक्सनमा चाहिँ के थियो भने, एउटै कोइलमा है, यहाँ करेन्ट, चेन्जिङ करेन्ट पठाउँदाखेरि के हुन्थ्यो, यहाँ इएमएफ प्रोड्युस हुन्थ्यो है, यो इएमएफले गर्दा करेन्ट इन्ड्युस हुन्थ्यो यहाँ है, यसलाई भन्थ्यौँ हामी सेल्फ इन्डक्सन। बट अब म्युचुअल इन्डक्सनको केसमा चाहिँ के हुनु पर्यो भने, म्युचुअल भनेपछि वी निड टु कोइल्स है। यहाँ हेरौँ, यो एउटा फर्स्ट कोइल भयो है, फर्स्ट कोइल भयो, यसमा हामीले एसी सप्लाई गर्ने है, अल्टरनेटिङ करेन्ट। नाउ वी हेभ टु कोइल्स है, यतापट्टि एउटा कोइल छ, यतापट्टि अर्को कोइल छ। फर्स्ट कोइलमा त हामीले के पठाएको छौँ, एसी सप्लाई दिएको छ है। अब के हुन्छ भने म्युचुअल इन्डक्सनको केसमा चाहिँ यो जुन फर्स्ट कोइलमा हामीले एसी सप्लाई गरेको छौँ, इट इज चेन्जिङ है, यसमा के छ, आई करेन्ट फ्लो भइरहेछ। यो आई करेन्टले गर्दाखेरि दिस इज नाउ के हो, यो अब के हो, करेन्ट क्यारिङ कन्डक्टर हो। यो करेन्ट क्यारिङ कन्डक्टरमा के हुन्छ भने म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, म्याग्नेटिक फिल्ड प्रोड्युस भएपछि त म्याग्नेटिक लाइन अफ फोर्सेसहरू पास हुन्छ यतातिर हो। यता पास भएपछि यो कोइलमा, सेकेन्ड कोइलमा है, दिस इज प्राइमरी कोइल, यसलाई भन्छौँ हामी प्राइमरी कोइल, यसलाई भन्छौँ हामी सेकेन्डरी कोइल।
अब प्राइमरी कोइलमा बगेको करेन्टले गर्दा म्याग्नेटिक फिल्ड प्रोड्युस हो। म्याग्नेटिक फिल्ड प्रोड्युस भएपछि यहाँदेखि म्याग्नेटिक लाइन अफ फोर्सेसहरू निस्किन्छ भनेपछि यो सेकेन्डरी कोइलमा के हुने भयो, म्याग्नेटिक फ्लक्स चाहिँ के हुने भयो, लिङ्क हुने भयो। भनेको म्याग्नेटिक लाइन अफ फोर्सेसहरू यता पास हुने भयो नि त, यता पास भएपछि त यो कोइलमा पनि के हुने भयो, अब म्याग्नेटिक फ्लक्स लिङ्क हुने भयो है। म्याग्नेटिक फ्लक्स लिङ्क भएपछि अब के छ भने हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपल, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ भने यदि तपाईले म्याग्नेटिक फ्लक्स लिङ्क विथ एनी कोइल चेन्ज गरिदिनु भयो भने के हुन्छ, त्यो कोइलमा त्यो कन्डक्टरमा के हुन्छ, इलेक्ट्रिसिटी अथवा इएमएफ प्रोड्युस हुन्छ। अब यसरी हामीले म्याग्नेटिक फ्लक्स त लिङ्क भयो यसमा है, म्याग्नेटिक फ्लक्स लिङ्क भइसक्यो, तर अब यसमा इएमएफ प्रोड्युस गर्नको लागि के हुनुपर्छ भने त्यो म्याग्नेटिक फ्लक्स चेन्ज हुनुपर्छ। त्यो म्याग्नेटिक फ्लक्स कसरी चेन्ज हुन्छ भने हामीले चेन्जिङ करेन्ट पठाउने है। यो करेन्ट भनेको के हुन्छ, आई नट साइन ओमेगा टी हुन्छ नि त, हो यो त हामीलाई थाहा छ। एसी करेन्ट भनेको आई नट साइन ओमेगा टी। दिस करेन्ट इज चेन्जिङ विथ टाइम, टाइम अनुसार के हुँदैछ, भ्यारी हुँदैछ। के को भ्यालु, करेन्टको भ्यालु। करेन्टको भ्यालु टाइम अनुसार भ्यारी हुँदैछ भने त यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड पनि टाइम अनुसार चेन्ज भइरहेको छ। भनेपछि यतापट्टि जुन म्याग्नेटिक फ्लक्स लिङ्क भएको छ यो सेकेन्डरी कोइलमा, त्यो पनि के हुने भयो, चेन्ज हुने भयो अटोमेटिकल्ली है। अब यहाँ म्याग्नेटिक फ्लक्स लिङ्क छ, यो चेन्ज भयो ड्यू टु वाट, ड्यू टु चेन्जिङ नेचर अफ करेन्ट। चेन्जिङ नेचर अफ करेन्टले के गरिदियो भने म्याग्नेटिक फिल्ड यहाँ प्रोड्युस भएको जुन छ यो पनि चेन्ज भयो। त्यो भएपछि यो सेकेन्डरी कोइलमा जुन म्याग्नेटिक फ्लक्स लिङ्क भएको छ त्यो पनि के हुने भयो, चेन्ज हुने भयो। म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ एनी कन्डक्टर इफ इट इज चेन्ज्ड देन के हुन्छ, यहाँनिर इएमएफ इन्ड्युस हुन्छ। इएमएफ इन्ड्युस भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, इएमएफ इन्ड्युस भयो। इएमएफ इन्ड्युस भएपछि यो कोइलमा पनि के डेभलप भयो, करेन्ट डेभलप भयो आई है। यो यसमा पनि के डेभलप हुन्छ, करेन्ट डेभलप हुन्छ। भनेको अब यसले पनि के बिहेभ गर्ने भयो भने यसमा पनि इलेक्ट्रिसिटी प्रोड्युस हुने भयो, यसले अब कन्डक्टिङ वायर जस्तो बिहेभ गर्ने भयो है त। यसरी प्राइमरी कोइलमा पठाएको करेन्टले म्याग्नेटिक फिल्ड प्रोड्युस भयो। म्याग्नेटिक फिल्ड प्रोड्युस भएपछि यो कोइलमा म्याग्नेटिक फ्लक्स लिङ्क भयो है, यसमा प्रोड्युस भएको म्याग्नेटिक फिल्डले गर्दा यो कोइलमा के भयो, म्याग्नेटिक फ्लक्स लिङ्क भयो। यो चेन्जिङ नेचर जुन छ करेन्टको, यसले गर्दाखेरि यो म्याग्नेटिक फ्लक्स पनि के भयो, चेन्ज भयो। यसरी म्याग्नेटिक फ्लक्स चेन्ज भएर इएमएफ प्रोड्युस भयो सेकेन्डरी कोइलमा अटोमेटिकल्ली। हामीले करेन्ट त पठाएको थियो केमा, फर्स्ट प्राइमरी कोइलमा, बट के भयो, करेन्ट पनि इन्ड्युस भयो कहाँ, सेकेन्डरी कोइलमा। यसमा त कुनै कनेक्सन थिएन है। यसलाई, यो फेनोमेनालाई के भन्छौँ हामी, म्युचुअल इन्डक्सन भन्छौँ है। यो फेनोमेना, यो होल फेनोमेना जुन छ यसलाई हामी भन्छौँ म्युचुअल इन्डक्सन। अब यहाँ के भयो भने यहाँ प्रोड्युस भएको म्याग्नेटिक फिल्डले यहाँ म्याग्नेटिक फ्लक्स जेनेरेट भयो है सेकेन्डरी कोइलमा है। के छ भने suppose magnetic flux linked with secondary coil B phi 2 है। सेकेन्डरी कोइललाई मैले के मान्दे, phi 2 मान्दे। भनेपछि according to Faraday's law, Faraday's law ले के भन्छ भने इन्ड्युस EMF छ नि जुन यहाँ, यो इन्ड्युस EMF इज डाइरेक्टली प्रोपोर्सनल टु के, रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स d phi 2 by dt हो, एन्ड इट इज इन अपोजिट डाइरेक्सन। के हुन्छ, यहाँ इन्ड्युस भएको इएमएफले के गरिदिन्छ भने यहाँ जुन करेन्ट छ यसलाई के गरिदिन्छ, अपोज गरिदिन्छ है। यहाँ जुन इएमएफ प्रोड्युस भएको छ यसले यहाँको इएमएफलाई के गर्छ, अपोज गर्छ। यो लेन्ज लले भन्छ हो। अब हामीलाई अर्को कुरा के पनि थाहा छ भने यहाँ करेन्ट आई के भइरहेछ, फ्लो भइरहेछ। यो करेन्ट आई चाहिँ है, यो करेन्ट आई के हुन्छ भने इट इज डाइरेक्टली प्रोपोर्सनल टु म्याग्नेटिक फ्लक्स। अगेन दिस करेन्ट आई इज डाइरेक्टली प्रोपोर्सनल टु के, म्याग्नेटिक फ्लक्स। यहाँनिर करेन्टको भ्यालु बढ्यो भने म्याग्नेटिक फ्लक्स पनि बढ्छ, करेन्टको भ्यालु घट्यो भने म्याग्नेटिक फ्लक्स पनि घट्छ है। इट मिन्स आई इज डाइरेक्टली प्रोपोर्सनल टु phi 2। अब यो दुईटा रिलेसनलाई हामीले के गर्दियौँ, मर्ज गर्दियौँ। यो दुईटा रिलेसनलाई मर्ज गर्दा के हुन्छ, यो दुईटा रिलेसनलाई मर्ज गर्दाखेरि हुन्छ इक्वेसन 1 इक्वेसन 2 है। फ्रम 1 and 2 हाम्रो के हुने भयो भने EMF इज डाइरेक्टली प्रोपोर्सनल टु माइनस DI बाई DT हुने भयो, किनकि I इज डाइरेक्टली प्रोपोर्सनल टु phi 2 छ। भनेको यो phi 2 को ठाउँमा हामीले के राख्न पायौँ, I राख्न पायौँ हो। अब यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि E इज इक्वल टु माइनस क्यापिटल M
di/dt है di/dt हुने भयो एन्ड दिस m इज कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन यसलाई हामी के भन्छौं कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन भन्छौं वेयर m इज कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन और यसलाई के पनि भन्छौं हामी म्युचुअल इन्डक्टेन्स म्युचुअल व्हाट इन्डक्टेन्स यहाँ हेरौं प्राइमरी कोइलमा करेन्ट बगेछ I1 सेकेन्डरी कोइलमा के भएको छ कर EMF इन्ड्युस भएको छ EMF इन्ड्युस भएपछि के हुन्छ यहाँ पनि करेन्ट फ्लो हुने भयो नि त यहाँ करेन्टको भ्यालु सपोज यहाँ I2 फ्लो भयो है I2 फ्लो भयो यहाँ I अमाउन्ट अफ करेन्ट बगिरहेछ बट अब के भयो म्युचुअल इन्डक्सन भएर यहाँ EMF प्रोड्युस भयो EMF प्रोड्युस भएपछि त ओभियसली यहाँनिर अर्को करेन्ट बग्छ अर्को करेन्ट कति हो I2 हो अब यहाँ फेरि रिभर्स फेनोमेना हेरौँ है अब के हो भने यो कोइल पनि करेन्ट क्यारिङ कन्डक्टर भयो यो कोइल पनि के भयो करेन्ट क्यारिङ कन्डक्टर भयो यो कोइलले पनि के गर्छ अब म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ हो म्याग्नेटिक फिल्ड जेनेरेट गरेपछि अब यसको म्याग्नेटिक फिल्डले गर्दा प्राइमरी कोइलमा पनि म्याग्नेटिक फ्लक्स लिंक हुन्छ म्याग्नेटिक फ्लक्स लिंक भयो अब यो करेन्ट पनि के हो चेन्जिङ करेन्ट हो यो पनि I0 sin ओमेगा t हो यो चेन्जिङ करेन्टले गर्दाखेरि यहाँ भएको म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुने भयो लिंक्ड विथ प्राइमरी कोइल अब सेकेन्डरी कोइलको म्याग्नेटिक फिल्डले गर्दा प्राइमरी कोइलमा के हुने भयो म्याग्नेटिक फ्लक्स लिंक हुने भयो यसरी त अघि प्राइमरी कोइलले गर्दा सेकेन्डरी कोइलमा भएको थियो अब सेकेन्डरी कोइलमा पनि करेन्ट बग्यो नि त यसले गर्दा के हुन्छ प्राइमरी कोइलमा पनि के हुन्छ म्याग्नेटिक फ्लक्स लिंक हुन्छ म्याग्नेटिक फ्लक्स लिंक भएको यहाँ पनि के हुन्छ चेन्ज हुन्छ चेन्ज गर्दाखेरि के हुन्छ भने यहाँ पनि अब के हुन्छ करेन्ट इन्ड्युस हुन्छ क्या यहाँ पनि EMF इन्ड्युस भयो यहाँ पनि करेन्ट इन्ड्युस भयो अब रिभर्स प्रोसेसको लागि हेरौँ त यहाँ प्रोड्युस भएको EMF चाहिँ के हुने भयो प्राइमरी कोइलमा इन्ड्युस भएको EMF चाहिँ के हुने भयो -m di/dt हुने भयो अघि सेकेन्डरी कोइलमा जुन EMF प्रोड्युस भएको थियो इट इज -m di/k थियो dt थियो नि त यसरी हामीले रिभर्स हेर्यो भने प्राइमरी कोइलमा इन्ड्युस भएको करेन्ट पनि EMF पनि हामी हेर्न सक्छौं व्हिच इज इक्वल टु -m di/dt हुन्छ है यसरी हामी दुईतिरबाट हेर्न सक्छौं म्युचुअल इन्डक्सनमा है यसरी यसले गर्दा यसमा करेन्ट इन्ड्युस हुन्छ यसले गर्दा यसमा पनि करेन्ट इन्ड्युस हुन्छ है EMF इन्ड्युस हुन्छ यसलाई भन्छौं हामी म्युचुअल इन्डक्सन म्युचुअल भनेको के हो साझेदारीमा यसले गर्दा यसलाई पनि भयो यसले गर्दा यसलाई पनि भयो है इट इज म्युचुअल इन्डक्सन के छ भने E इज इक्वल टु -m di/dt आयो है अब हामी यो m को है म्युचुअल इन्डक्टेन्सको हामी युनिट हेरौँ अथवा यसलाई डिफाइन गरौँ m इज इक्वल टु के हुने भयो E डिभाइडेड बाइ di/dt हुने भयो हो -e डिभाइड बाइ di/dt अब यहाँनेर के हुने भयो भने यो E भनेको EMF हो EMF को युनिट भनेको के हुन्छ भोल्ट हुन्छ अनि यसलाई हामी के लेख्न सक्छौं भने भोल्ट है डिभाइडेड बाइ di करेन्ट भनेको के हो एम्पियर डिभाइड बाइ टाइम भनेको के भयो सेकेन्ड भयो त्यसो भए m को युनिट के हुने रहेछ भोल्ट पर एम्पियर अनि सेकेन्ड हुने भयो हो भोल्ट पर एम्पियर अनि सेकेन्ड इट इज व्हाट युनिट अफ म्युचुअल इन्डक्टेन्स यसलाई हामी सिम्पली हेनरी पनि भन्छौं है हेनरी भन्छौं यो हेनरी भनेको चाहिँ SI युनिट अफ के हो म्युचुअल इन्डक्टेन्स हो यो हेनरीलाई हामी क्यापिटल H ले डिनोट गर्छौं है क्यापिटल S ले डिनोट गर्छौं यो हेनरी भनेको के हो भोल्ट पर एम्पियर सेकेन्ड हो है अब यहाँ यदि हामीले EMF इज इक्वल टु EMF जुन इन्ड्युस भएको छ यो इन्ड्युस भएको EMF लाई 1 भोल्ट सपोज गर्यौं है एन्ड करेन्टको भ्यालु कति छ 1 एम्पियर छ एन्ड टाइम इज इक्वल टु कति छ 1 सेकेन्ड छ है अब यो सबैको भ्यालु लगेर यहाँ पुट गरियो भने के हुन्छ भने m इज इक्वल टु कति हुन्छ 1 हेनरी हुन्छ हो 1 हेनरी के हुन्छ h हुन्छ यहाँ सबैको भ्यालु 1 1 1 पुट गर्दा कति हुने भयो म्युचुअल इन्डक्टेन्स इज इक्वल टु 1 हेनरी अब कहिलेकाहीँ हामीलाई के सोध्छ भने डिफाइन 1 हेनरी भनेर सोध्छ हो डिफाइन 1h 1 हेनरी भन्छ अब यसलाई हामी कसरी डिफाइन गर्छौं त डिफाइन गर्न इट इज इजी अब यसरी हामीले EMF इज इक्वल टु 1 भोल्ट 1 एम्पियर 1 सेकेन्ड पुट गरेर कति निकालेको छ m इज इक्वल टु 1 हेनरी निकालेको छ हो अब यसलाई हामीले सिम्पली डिफाइन गर्छौं 1 हेनरी है टु कोइल्स आर सेड टु ह्याभ 1 हेनरी अफ म्युचुअल इन्डक्टेन्स इफ द चेन्ज इन करेन्ट एट द रेट अफ 1 एम्पियर पर सेकेन्ड in one coil causes induced EMF of 1 volt in
अदर कोइल। यो भनेको के हो भने इट इज डेफिनेसन अफ 1 हेनरी। यसको मिनिङ के हो भने तपाईले यहाँनेर के भएको छ I1 करेन्ट फ्लो भइरहेछ हो, I1 करेन्ट फ्लो भइरहेछ अनि यसले गर्दाखेरि यहाँ के भयो इन्ड्युस भयो EMF हो, केमा सेकेन्डरी कोइलमा इन्ड्युस भयो EMF। हामीले के डिफाइन गरेको छ भने M इज इक्वल टु माइनस E डिभाइड बाई DI/dt। यहाँ I1 करेन्ट लिएको छ, DI1 बाई के भयो dt भयो है। अब यो प्राइमरी कोइलमा भएको करेन्टको चेन्ज है, करेन्टको चेन्ज मिन्स रेट अफ चेन्ज अफ दिस करेन्ट भनेको DI1/dt। यसको भ्यालु मुनिको भ्यालु कति हुनु पर्यो 1 एम्पियर पर सेकेन्ड हुनु पर्यो हो। माथि के छ 1 एम्पियर पर सेकेन्ड हुनको लागि 1 सेकेन्डमा यहाँ कति करेन्ट चेन्ज हुनुपर्छ 1 एम्पियर करेन्ट चेन्ज हुनु पर्यो। यसरी 1 सेकेन्डमा 1 एम्पियर करेन्ट चेन्ज भएर यो EMF चाहिँ 1 भोल्ट प्रोड्युस भयो भने है, सेकेन्डरी यो EMF चाहिँ फेरि सेकेन्डरी कोइलमा प्रोड्युस हुने हो नि। यो प्राइमरी कोइलमा भएको चेन्ज करेन्टको चेन्जले गर्दा सेकेन्डरी कोइलमा के हुन्छ EMF इन्ड्युस हुन्छ हो। यो EMF को भ्यालु कति हुनु पर्यो 1 भोल्ट हुनु पर्यो हो। यदि यो कोइलमा रेट अफ चेन्ज अफ करेन्ट चाहिँ 1 एम्पियर पर सेकेन्ड छ भने अनि यसले गर्दा EMF 1 भोल्ट प्रोड्युस भयो भने यो कन्डक्टरको यो इन्डक्टरको है म्युचुअल इन्डक्टेन्स चाहिँ कति हुने रहेछ 1 हेनरी हुने रहेछ। दिस इज द डेफिनेसन अफ 1 हेनरी। अब हामी रिलेसन बिट्विन M एन्ड phi है, म्युचुअल इन्डक्टेन्स र हामी म्याग्नेटिक फ्लक्सको के हेर्ने रिलेसन हेर्ने। रिलेसन सिम्पली हेर्दा के हुन्छ भने यहाँ करेन्ट कति फ्लो भइरहेछ I फ्लो भइरहेछ अनि यहाँ EMF कति प्रोड्युस भयो E प्रोड्युस भयो है, EMF E प्रोड्युस भयो भनेपछि EMF इज इक्वल टु माइनस d∅/dt हुन्छ एकर्डिङ टु के फराडेज ल। फराडेले के भन्छ भने इन्ड्युस EMF इज इक्वल टु माइनस d∅/dt भन्छ। यो phi भनेको यो कोइलमा लिङ्क्ड भएको के हो म्याग्नेटिक फ्लक्स हो। अब अगेन हामीलाई के थाहा छ भने म्याग्नेटिक फ्लक्स इज डाइरेक्टली प्रोपोर्सनल टु द करेन्ट हो। यहाँ लिङ्क्ड हुने जुन म्याग्नेटिक फ्लक्स छ यो करेन्टसँग प्राइमरी कोइलको करेन्टसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। phi इज इक्वल टु MI भयो, दिस M इज म्युचुअल इन्डक्टेन्स है। अब phi को भ्यालु लगेर यहाँ रिप्लेस गरिदिँदा के हुन्छ, phi को भ्यालु लगेर यहाँ रिप्लेस गर्दाखेरि के हुने भयो E इज इक्वल टु माइनस M d∅ कति हुने भयो dt हुने भयो हो। MI छ नि त, phi को भ्यालु कति छ MI छ, माइनस M di कति हुने भयो dt हुने भयो है। अब यहाँदेखि के लेख्न सक्छौं भने हामी E इज इक्वल टु माइनस dMI के हुने भयो dt हुने भयो हो। मैले के गर्न खोजेको भने यो तीनटा रिलेसन छ नि, यो रिलेसन है अनि यो रिलेसनलाई रिलेट गराइदिएको। अब यहाँदेखि के भेटिन्छ भने हामी सिम्पली phi इज इक्वल टु MI छ नि जुन हामीले रिलेसन बिट्विन M एन्ड phi हेर्न खोजेको, phi इज इक्वल टु MI बाट पनि हेर्न सकिन्छ है। phi इज इक्वल टु MI बाट हेर्दाखेरि M को भ्यालु कति हुन्छ phi बाई के हुने भयो I हुने भयो। यो रिलेसनबाट हामी म्युचुअल इन्डक्टेन्सलाई के गर्छौं डिफाइन गर्छौं है। यो सेकेन्ड रिलेसनबाट यो रिलेसनबाट हामी म्युचुअल इन्डक्टेन्सलाई के गर्छौं डिफाइन गर्छौं। M इज इक्वल टु म्याग्नेटिक फ्लक्स डिभाइड बाई के हुने भयो I करेन्ट हुने भयो। अब हामी यसलाई डिफाइन गर्ने है त। म्युचुअल इन्डक्टेन्सको डेफिनेसन हेर्दाखेरि द म्युचुअल इन्डक्टेन्स बिट्विन टु कोइल्स मे अल्सो बी डिफाइन्ड एज द फ्लक्स प्रोड्युस इन अ कोइल पर युनिट करेन्ट पासिङ थ्रु द अदर कोइल है। अब के छ भने यहाँनिर एउटा कोइल र अर्को कोइलको दुईटा कोइलको कुरा गरेछ नि त। के छ भने करेन्ट बग्दैछ प्राइमरी कोइलमा बट म्याग्नेटिक फ्लक्स लिङ्क हुँदैछ केमा सेकेन्डरी कोइलमा हो। यसको म्याग्नेटिक फिल्डले गर्दाखेरि सेकेन्डरी कोइलमा म्याग्नेटिक फ्लक्स के भइरहेछ लिङ्क भइरहेछ भनेको यो phi भनेको चाहिँ सेकेन्डरी कोइलमा लिङ्क भएको के हो म्याग्नेटिक फ्लक्स हो। यो करेन्ट I भनेको चाहिँ के हो प्राइमरी कोइलमा फ्लो भइरहेको करेन्ट हो। द्याट्स वाइ यहाँ के लेखेको छ भने is the flux produced in a coil per unit current passing through the other coil है। यसमा प्रोड्युस भएको म्याग्नेटिक फ्लक्स लिने बट द करेन्ट इज फ्लोइङ इन another coil that is primary coil है। यसरी हामी डिफाइन गर्छौं म्युचुअल इन्डक्टेन्सलाई। अब यो टपिकमा चाहिँ म्युचुअल इन्डक्टेन्स अफ अ कोइल विथ रेस्पेक्ट टु अदर कोइल भनेको म्युचुअल इन्डक्टेन्स यो कोइलको म्युचुअल इन्डक्टेन्स विथ रेस्पेक्ट टु दिस कोइल अनि यो कोइलको म्युचुअल इन्डक्टेन्स विथ रेस्पेक्ट टु दिस कोइल है। म्युचुअल इन्डक्टेन्स हामी के हेर्ने कसरी यो हेर्न सकिन्छ भने किन यो हामी दुईटा म्युचुअल इन्डक्टेन्स हेर्दैछौं भने यसमा फ्लो भएको करेन्टले गर्दा
यो कोइलमा इएमएफ इन्ड्युस हुन्छ हो, फेरि यसमा करेन्ट फ्लो हुन्छ, यसमा करेन्ट फ्लो भएपछि यसले गर्दा प्रोड्युस यहाँ के हुन्छ इएमएफ हुन्छ भनेको म्युचुअल इन्डक्टेन्स हुन्छ है। म्युचुअल्ली के हुन्छ करेन्ट इन्ड्युस हुन्छ यो कोइलमा पनि यो कोइलमा पनि। अब के छ भने यो कोइलमा पास भएको करेन्ट छ I1, म्याग्नेटिक फिल्ड प्रोड्युस कति भएको छ B1, अनि टोटल नम्बर अफ टर्न्स कति छ N1 छ। सिमिलरली हामी सेकेन्डरी कोइलमा हेर्ने हो भने करेन्ट कति इन्ड्युस भयो I2 इन्ड्युस भयो, अनि यो करेन्टले गर्दा B2 म्याग्नेटिक फिल्ड इन्ड्युस भयो, अनि यसको लेन्थ L छ, यसको पनि लेन्थ L छ। यसमा टोटल नम्बर अफ टर्न्स भनेको N2 छ है, टोटल नम्बर अफ टर्न्स भनेको छ N2 छ। अनि दुईटै कोइलको एरिया अफ क्रस सेक्सन A इज सिमिलर, यो चाहिँ के छ सिमिलर छ। अब के हेर्ने भने हामी यहाँ हेर्नु है, यो कोइल भनेको के हो सोलेनोइड हो नि, सोलेनोइडमा B1 को भ्यालु B1 इज इक्वल टु म्यु नट स्मल ni हो, यसमा करेन्ट फ्लो भइरहेछ I1 भनेपछि म्याग्नेटिक फिल्ड प्रोड्युस बाई दिस सोलेनोइड, यो कोइलले कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ B1 इज इक्वल टु म्यु नट टाइम्स ni1। यो स्मल n भनेको के हो भने स्मल n भनेको क्यापिटल N बाई L हो, यो कोइलको कुरा गरिरहेको छौँ हामी। टोटल नम्बर अफ टर्न्स N1 छ, यसको टोटल लेन्थ छ L। स्मल n भनेको के हो भने टोटल नम्बर अफ टर्न्स डिभाइडेड बाई L भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो। यसलाई हामी म्यु नट टाइम्स क्यापिटल N I1 डिभाइड बाई के लेख्न सक्छौँ L लेख्न सक्छौँ। अब यो म्याग्नेटिक फिल्डले यो सेकेन्डरी कोइलमा कति फ्लक्स जेनेरेट गर्छ त है, म्याग्नेटिक फ्लक्स लिंक्ड विथ सेकेन्डरी कोइल अफ प्राइमरी कोइल होइन, सेकेन्डरी कोइलमा चाहिँ म्याग्नेटिक फ्लक्स कति हुन्छ त भनेको phi2 लेखेँ मैले है, सेकेन्डरी कोइलको म्याग्नेटिक फ्लक्सलाई मैले phi2 लेखेँ। phi2 इज इक्वल टु के हुन्छ म्याग्नेटिक फिल्ड जेनेरेटेड बाई दिस कोइल इन्टु एरिया अफ क्रस सेक्सन इन्टु टोटल नम्बर अफ टर्न्स इन इट है। यो कोइलमा कति नम्बर अफ टर्न्स छ भनेको B1 को भ्यालु म्यु नट N1 I1 डिभाइड बाई L इन्टु A इन्टु टोटल नम्बर अफ टर्न्स इन इट कति छ N2 छ है। म्यु नट टाइम्स N1 N2 IA डिभाइडेड बाई कति भयो L भयो। अब यो कोइल C1 हो, यो कोइल C2 हो, C1 कोइल र C2 कोइल दुईटा लिएको छ हामीले। अब हामी के हेर्छौँ भने म्युचुअल इन्डक्टेन्स अफ कोइल 2 विथ रेस्पेक्ट टु C1 हो। अब म्युचुअल इन्डक्टेन्स अफ कोइल 2 कोइल C2 विथ रेस्पेक्ट टु कोइल C1 हो। अब यसलाई कसरी लेख्ने भने म्युचुअल इन्डक्टेन्स अफ कोइल 2 C2 विथ रेस्पेक्ट टु C1 लाई हामी M21 लेख्ने है, M21 है। कोइल C2 को म्युचुअल इन्डक्टेन्स विथ रेस्पेक्ट टु 1, M21 कति हुन्छ त M21 भनेको म्युचुअल इन्डक्टेन्स भनेको के हो म्याग्नेटिक फ्लक्स डिभाइडेड बाई के हो करेन्ट हो। म्याग्नेटिक फ्लक्स यहाँ लिङ्क भएको phi2 अनि करेन्ट चाहिँ प्राइमरी कोइलमा फ्लो भइरहेको है। phi2 को भ्यालु यहाँ हेर्नु म्यु नट टाइम्स N1 N2 I1 A डिभाइडेड बाई कति भयो L भयो, अनि के छ I1 छ, I1 के भयो क्यान्सल भयो। इट इज इक्वल टु म्यु नट टाइम्स N1 N2 A डिभाइडेड बाई L भयो। हाम्रो के क्याल्कुलेसन भयो यहाँ म्युचुअल इन्डक्टेन्स अफ कोइल C2 विथ रेस्पेक्ट टु C1 हामीले हेर्न खोजेको त्यही हो। अब हामी के पनि हेर्ने भने म्युचुअल इन्डक्टेन्स अफ C1 विथ रेस्पेक्ट टु के C2। अब हेर्छौँ है त यसलाई। अब यहाँनिर अब यसमा करेन्ट इन्ड्युस भयो, करेन्ट इन्ड्युस भएपछि म्याग्नेटिक फिल्ड जेनेरेट भयो। यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट भएकोले यहाँनिर के भयो म्याग्नेटिक फ्लक्स लिङ्क गराइदियो कुनमा C1 मा। यसो भएपछि जुन B2 को भ्यालु छ नि B2 को भ्यालु कति हुन्छ भने B2 पनि के हो यो C2 के हो सोलेनोइड हो, यो B2 को भ्यालु कति हुन्छ म्यु नट टाइम्स Ni हुन्छ हो। I कति बगिरहेछ I2, करेन्ट कति बगिरहेछ I2, म्यु नट टाइम्स स्मल n भनेको त टोटल नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो। टोटल नम्बर अफ टर्न्स कति छ सेकेन्डरी कोइलको N2 छ, I2 भयो हो। यो भयो म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड के भएको जेनेरेट भएको यो सेकेन्डरी कोइलमा। अब म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ प्राइमरी कोइल भनेको C1 हो।
C1 मा कति म्याग्नेटिक फ्लक्स लिङ्क भएको छ phi1 अघि हामीले phi2 गरेको थियो सेकेन्डरीको लागि प्राइमरीको लागि phi1 लिने phi1 भनेको के हुन्छ